रहँदै पनि उहाँले यो क्षेत्रमा यहाँ रहँदा या जहाँ रहँदा पनि कार्यक्षेत्र निरन्तर रूपमा हामी सबैको एफोर्ट चाहिन्छ। आज मन्त्रालयको क्षेत्र अथवा विभागबाट किरातपुर चाहिँ हामीले चाहिँ त्यो एउटा .4% अफ शिक्षामा यो विज्ञान प्रविधि मन्त्रालयको फिजिकल स्पेसले हामीले धेरै कुरा गर्नुपर्नेछ। त्यसकारण यसमा जति धेरै हामीले एभिडेन्स बेस्ड डिसिजन गर्नु मेकिङ गर्न सक्छौँ, जति धेरै इनोभेटिभ तरिकाले सोध्न सक्छौँ, त्यति नै हामीले हाम्रो भविष्यलाई सुदृढ गर्न सक्छौँ, जग बचाल्न सक्छौँ। त्यसकारण मैले यहाँहरूलाई निवेदन गरेँ, यो मन्त्रालयको इम्पोर्टेन्स क्यारी गर्ने यहाँहरू हुनुहुन्छ। हामी जतिजना छौँ यो शिक्षा मन्त्रालयमा, शिक्षकहरू, कर्मचारीहरू, यो हाम्रो इकाइका प्रमुखहरू यहाँहरू नै हो। देश उभो लाग्छ, तल लाग्छ, माथि लाग्छ, त्यो डिटर्मिन गर्ने एन्टिटी नै तपाईँहरू, यो मन्त्रालय हो। यस्तो महत्त्वपूर्ण मन्त्रालय छ, त्यसकारण मैले यहाँहरू सबैलाई के निवेदन गरेँ, यसको इम्पोर्टेन्स आत्मसार गरौँ र हामीले गर्न सक्ने जति, हाम्रो क्षमताले भ्याउने जति भविष्यलाई चाहिँ नि सुनिश्चित गरौँ। मैले पदभार ग्रहण गर्दै गर्दाखेरि मेरो हजुरआमा भर्खर बित्नुभएको थियो, मैले त्यति बेला पनि तपाईँहरूलाई भनेको थिएँ, मेरो हजुरआमाले मेरो दाइलाई पर्खिँदै बस्नु भएको थियो, तर उहाँले भेट्न पाउनु भएन। अब म यहाँबाट के गर्छु भनेर तपाईँहरूले सोध्नु होला, मेरो हजुरआमाको औषधिको व्यवस्थापन मैले त्यो डोनेट गर्न पनि भ्याएको छैन, औषधि 3 महिनाको किनेको थिएँ, त्यो रिटर्न गर्न पनि भ्याएको छैन, अब म त्यो गर्छु। तर यो अन्तरालमा हामी सबैजना पनि कुनै न कुनै दिन 80 वर्ष पुग्छौँ, 70 वर्ष पुग्छौँ, त्यति बेला आफ्नो नातिनीहरू पनि हुन्छ, नाति हुन्छ, त्यो परिवेश यदि हामीले चेन्ज गर्ने हो भने अहिलेबाट सुरु गर्नुपर्छ। हजुरहरू सबैजनाको छोराछोरी छन्, त्यसपछि हजुरहरू हजुरबा हजुरआमाहरू हुनुहुन्छ, त्यति बेला मेरो परिस्थिति, मेरो हजुरआमाको परिस्थिति यहाँहरूको नहोस् भनेर त्यो हेतुले मैले काम गरेको। मैले जति स्पिडमा काम गर्न खोजेँ, मलाई त यो आजको काम हिजै सकाउन पाए हुन्थ्यो भन्ने त्यो हुटुटी मात्रै होइन, यो देखेकै कुरा पनि हो। त्यसकारण यो परिवेश बदल्न चाहिँ नि हामी सक्छौँ र तपाईँहरूको जुन मैले इनिसिएटिभ देखाएको छु र जुन लेभलको ल गरौँ त ट्राई गरौँ त भनेर त्यो मनोबल देखाएको छु, त्यसलाई चाहिँ नि रत्तिभर पनि तल नपठाउनु होला र त्यही तदारुकका साथ हामीले बच्चाहरूको, हाम्रो शिक्षा क्षेत्रको चाहिँ नि यसमा गर्नुपर्ने इनोभेसन, यसमा लाउनु पर्ने हाम्रो मेहनत हरेक मिनट यसमा लगाउँ। साथीहरूले मैले यो पिआइएम बनाउन सहयोग गर्छु भनेको थिएँ, म सरी भन्न चाहन्छु, बिरामी भएँ, यो 1 हप्ता हुने रहेछ यो भाइरल फिभरको रिकभरी हुनको लागि, तर म जुनसुकै बेला पनि तपाईँ फोन गर्नुहोस्, म जेसुकै काम गर्नको लागि पनि कार्यविधि तपाईँलाई त्यो नयाँ जुन हामीले कार्यक्रमहरू ल्याएका छौँ, 1000 मान्छेहरू पठाउँछौँ, त्यो टर्न अराउन्ड गर्नुपर्छ, विज्ञान तथा प्रविधिको बेसलाइन बनाउनुपर्छ, हामीले पटक पटक सुनेको हेम्प लिगलाइज गर्ने भन्ने सुनेका छौँ, तपाईँले गार्मेन्ट इन्डस्ट्रीको मान्छेहरूसँग बस्नुहोस्, टेक्नोलोजी नै छैन, हेम्प यतिकै त बल्दैन, हेम्पलाई कटनसँग मिक्स गर्नुपर्छ, हेम्पलाई सिल्कसँग मिक्स गर्नुपर्छ, त्यो विभ गर्ने, त्यो थ्रेड गर्ने टेक्नोलोजी नेपालमा छैन, त्यो टेक्नोलोजी कहाँबाट आउँछ, यो मन्त्रालयबाट आउँछ, त्यो लेभलको महत्त्वपूर्ण मन्त्रालय हो, देशको आर्थिक स्रोत जुटाउने मन्त्रालय हो, त्यसको लागि चाहिने जनशक्ति जुटाउने मन्त्रालय हो। त्यसकारण मैले यहाँहरू सबैलाई निवेदन के गर्न चाहेँ, यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले काम गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ, मलाई मेरो साथीले भन्नुहुन्छ पुण्य पुग्यो तिम्रो, काम सेवा गर्ने मौका पायो, म यहाँहरूलाई पनि त्यही नै भन्छु, यहाँहरू सबैको पुण्य पुगेर यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले देश र जनताको सेवा गर्ने मौका पाउनु भएको छ, यो मौकाको भरपूर प्रयोग गर्नुहोला। म शिक्षा समितिमा नै बस्नेवाला छु, म कतै जानेवाला छैन र यो छोटो कार्यकालमा यहाँहरूले देखाउनु भएको सद्भाव, यहाँहरूको सपोर्टको लागि म हृदयदेखि नै यहाँलाई धन्यवाद भन्न चाहन्छु, बट म जहिले पनि आउँ रहँ। थ्याङ्क यू भेरी मच। नमस्कार।
माननीय प्रधानमन्त्री राजनीतिक नेतृत्वले प्राप्त गर्ने आउँदा दिनहरूका अरू भूमिकाहरू, अरू अवसरहरू, अरू पदहरू, अरू जिम्मेवारीहरू, अरू राष्ट्र सेवाका क्षेत्रहरूमा मान्य मन्त्रीज्यूलाई अझै त्यो अवसर हुन्छ। एउटा युवा राजनीतिज्ञ लामो एउटा चाहिँ यो राजनीतिक यात्रामा स्वाभाविक रूपमा चाहिँ केही चाहिँ उतार चढावहरू आउँछन्, तिनीहरूलाई कोप गरेर, तिनीहरूलाई स्वीकार गरेर, तिनीहरूसँग चाहिँ तिनीहरूको अब सामना गरेर अथवा तिनीहरूलाई चाहिँ व्यवस्थापन गरेर जाने कुरा नै कुशल हुन्छ। हामीले सामान्य फिल्महरू हेर्दा पनि हिरो भनेको चाहिँ अप्ठ्यारो ठाउँमा आएर त्यसको म्यानेज गरेको कुराहरू हामीले हेरेका हुन्छौँ। त्यसैले पोलिटिसियनहरू भनेको चाहिँ यो एउटा समग्र राज्य सञ्चालनको हिरो हो। त्यसले गर्दाखेरि समस्याहरू आए भनेर स्ट्रेस लिनुपर्ने कुरै हुँदैन। ती समस्याहरू समाधान गर्नको लागि बाटा, विधि, पद्धति, तरिका खोज्नुपर्छ। खोजेर जाने कुरामा सबै टिमहरूले काम गर्नुपर्छ। यिनै कुराहरू राख्छु। माननीय मन्त्रीज्यूसँगको यो कार्यकाल व्यक्तिगत रूपमा भन्दा मेरो जीवनको अत्यन्त एउटा ठुलो सिकाइ केन्द्र थियो। धेरै कुराहरू अध्ययन गर्ने, धेरै कुराहरू बुझ्ने र माननीय मन्त्रीज्यूले उठान गरेका विषयवस्तुहरूलाई बैठान गर्नको लागि आफूले पनि अध्ययन गर्नुपर्ने जो एउटा फोरम मलाई चाहिँ व्यक्तिगत रूपमा क्रिएट भएको मैले महसुस गरेको छु, त्यो अनुसार साथीहरूलाई परिचालन गर्नको लागि हामीले प्रयत्न गऱ्यौँ। यति कुराहरू राखेर माननीय मन्त्रीज्यूको आउँदो दिनको चाहिँ राजनीतिक जीवन, आफ्नो निजी जीवन र अरू व्यावसायिक क्षेत्रको जे जो चाहिँ आफ्नो चाहिँ दिनचर्याहरू छ त्यो अझ सुखद समुन्नत बनोस् र आउँदा दिनहरूमा अझ यहाँको जीवनले अझ उचाइ प्राप्त गर्न सकोस्। सबै कर्मचारीहरू र मन्त्रालय परिवारको तर्फबाट हामी यहाँलाई यही निवेदन गर्दै यो आजको चाहिँ यो हाम्रो भेटघाट र सौहार्दपूर्ण कार्यक्रमको औपचारिकता समापन भएको निवेदन गर्छु। र साथीहरूले केही अब यहाँ चाहिँ देखिराखेका छौँ, साथीहरूले हजुरप्रति केही सद्भाव व्यक्त गर्नुहुनेछ, त्यो कोर्स बाँकी राखेर यो कार्यक्रम सकिएको निवेदन गर्छु। थ्याङ्क यू, नमस्कार। अब फोटो एउटा दिनु पर्छ त सबै यता हेर्नु है त Thank you.